अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै गएका छौँ। ज्योतिष सम्बन्धी छोटो जानकारीमा आज म तपाईँहरूलाई बुधबार जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा बताउन लागिरहेको छु। तपाईँको बुधबार जन्म भएको छ भने बोलीमा मिठास भएको, कार्यमा आकर्षण गर्ने स्वभाव भएको, अत्यन्त सुशील स्वभाव हुन्छ र बुधबार जन्मेका व्यक्तिहरू अत्यन्त रूपवान हुन्छन् र धन सम्पत्तिले परिपूर्ण हुने, कला कुशलमा निपुण हुने, व्यापारमा उन्नति गर्ने खालका अत्यन्त सिपालु, पण्डित र गुणवान हुन्छन्। ज्योतिष सम्बन्धी यो छोटो जानकारीपछि अब राशिफलको पालो। सर्वप्रथम मेष राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, आर्थिक रूपमा प्रगति गरिने, दाजुभाइमा सहयोग मिल्ने, साथीबाट सहयोग बढ्ने तथा व्यावसायिक रूपमा समेत तपाईँले सफलता प्राप्त गर्ने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, मानहानि हुने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने व्यवसायमा लाभ हुने, सम्मानमा वृद्धि हुने, कार्यमा सफलता मिल्ने तथा मित्रबाट सहयोग प्राप्त हुने योग रहेको छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक रूपमा लाभ हुने, सन्तानबाट सुख मिल्ने तथा व्यापारमा उन्नति गरिने योग परेको छ भने साताको मध्यतिर भने शत्रुबाट पीडा र मनमुटाव बढ्ने योग रहेको छ। कर्कट राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको जागिरमा सम्मान मिल्ने, व्यापारबाट प्रगति गरिने, सामाजिक सेवामा सरिक हुने योग परे पनि साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने तथा मानहानि, मानभङ्ग हुने योग समेत परेको छ। सिंह राशि, तपाईँको यो साता राम्रो रहेको छ। भाग्यले व्यापारमा, जागिरमा र सामाजिक कार्यमा सहयोग गर्ने योग रहेको देखिन्छ। सम्मानमा वृद्धि हुने, आर्थिक रूपमा समेत प्रगति गरिने योग तपाईँको रहेको छ। कन्या राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, रोगबाट पीडा पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने भाग्यमा उन्नति गरिने, सम्मानमा वृद्धि हुने तथा जागिर र व्यापारमा समेत लाभ हुने योग रहेको छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रसँग मिलाप हुने, पारिवारिक रूपमा तपाईँलाई सन्तोष मिल्ने, धार्मिक कार्यमा मन जाने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने, मानहानि हुने र रोगबाट कष्ट पाउने योग रहेको देखिन्छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट पीडा पाउने, खर्चमा वृद्धि हुने, व्यवसायमा असन्तोष मिल्ने योग रहे पनि साताको मध्यतिर भने नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ला। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष र सुख मिल्ने, दाम्पत्य जीवनमा सन्तोष र सफलता मिल्ने, बौद्धिक कार्यमा समेत सफलता मिल्ने योग देखिए पनि साताको मध्यतिर भने शत्रु बढ्ने, झैझगडा बढ्ने र आफन्तमा मनमुटाव बढ्ने योग रहेको छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको मित्रबाट धोका पाउने, मनमुटाव बढ्ने, शत्रुबाट पीडा बढ्ने योग परे पनि साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र आर्थिक लाभ हुने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने, पारिवारिक सन्तोष मिल्ने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने, हानि हुने योग रहेको छ। र मीन राशि,
साताको सुरुदेखि मध्यसम्म तपाईँको धनलाभ हुने, कार्यलाभ हुने, मित्रबाट सहयोग बढ्ने, पराक्रममा वृद्धि हुने, दाजुभाइमा सहयोग हुने योग देखिए पनि साताको अन्त्यतिर भने खर्च बढ्ने र भूमि कार्यमा समेत बाधा हुने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो पाए तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।